टेलिभिजन। त्यसै क्रममा वरिष्ठ गायक हुनुहुन्छ जसले अनामिकाको पहिलो भेजल गाउनु भएको थियो, बलराम राजवंशीज्यूलाई सञ्चकहरूलाई म अन्तर्हृदयदेखि नै हार्दिक स्वागत गर्दै आसन हुन सक्दैन, म बोलिराख्नु पर्ने हुन्छ, त्यसैले फोटो राम्रोसँगले लिनु होला साथीहरूले, पहिले एकछिन ढिलो भयो केही हुँदैन। उहाँलाई जन्मदिनको शुभकामना, हार्दिक हार्दिक नेपाली साहित्यिक शुभकामना व्यक्त गर्दछु। नोबेलको साहित्य प्रतिष्ठानको तर्फबाट अनामिकाले चाँडै अर्को कृति ल्याउनुहोस् ताकि उहाँलाई घचघचाओस् कृतिले। त्योभन्दा अगाडि मलाई चारवटा लाइनहरू जेडा बनाएछन् राणाहरूले र तमाम नेपालीहरू मुक्त फेरि कस्तो हुन्छ भने साहित्य प्रेमी साहित्य अनुरागी बन्धुहरू र त्यसै त्यस्ता सँगै फेरि जुन यो आफ्नो विद्यावान हामीका महात्मा ममता मायामाताहरू प्रति हार्दिक नमन गर्छु र यहाँहरू सबै आफन्तजनको विद्या अनामिका दिवा सुकै गुना एक दिन फेसबुकमा कतिवटा रिक्वेस्ट सोचेँ लेखिका होला, मैले उहाँको रचना पढेको थिएँ, अहिले यसैमा केही वार्तालापहरू भए वार्तालापहरू हुँदै जाँदा उहाँले केही पोस्टहरू गर्दै जाँदा र म पोखरामा बसेर एक दिन मान्छे पोखरामै रमाउने मान्छे अनि उहाँलाई एउटा प्रेरणादायी कमेन्ट गर्दै जाँदा एक दिन दुई मिनट महेन्द्र गुफाको जब उहाँ भ्रमणमा जानुभएको थियो, म स्कुलमा थिएँ र स्कुलबाट त्यहाँ फिएको थिएँ, हाम्रो जम्मा डेढ दुई मिनट मात्रै भेट, त्यसरी चिनेको मैले विद्या अनामिका दिवा। पछि पछिका चरणहरूमा उहाँको घरमा जाने मौका पनि मिल्यो, उहाँको श्रीमान उहाँका छोराछोरीहरू यी भयो ती कुरा रहे कुरा अघि श्रीहरूले पनि छुटाउनु भएको कुरा र रामकाजी कोर्णेजीले पनि छुटाउनु भएको मुक्त जति बेला रत्न शमशेर थापाले हरिवन्त कटवालहरूले लेख्थे त्यो बेला 2025 सालमा साहित्यको पनि मूल्य हुन्छ भनेर जम्मा 2 रुपियाँ टिकटमा टिकट काटेर पोखरेली युवा सांस्कृतिक परिवारले मुक्तको श्रीवृद्धिका लागि थारणी गरेको त्यो थारणी नेपालका अधिकांश अग्रज
साहित्य कारणले यस मुक्त कार्यक्रममा समावेश भइसक्नु र मेरो विचारमा मुक्तको इतिहास लेखिँदा पोखरा छुट्नु म यस कारणले पोखराको छुट्नु हुँदैन भनेर भएको भनेको छैन कि पोखरा मेरो घर र पोखराले दिएको योगदान इतिहासमा विलिङ भयो भने त्यो निश्चय पनि दुर्घटना हुन्छ यस कारणले मुक्तकमा त्यो कुरा भयो भन्ने आग्रह गर्दै विद्या अनामिकाजीको लेखन प्रतिमा आकर्षित थिए केही सुझावहरू दिन्थे र मलाई के लाग्छ भनेदेखि साहित्यमा कुनै पनि तलमाथि यही त साहित्यकार हो त्यो तलमाथि कदापि राम साहित्य पनि साहित्य हो र महाकाव्य पनि साहित्य मेरो अलिकति धारणा फरक छ मैले लेख्ने मेरो शैली हो विद्यार्थीले लेख्ने विद्यार्थीको शैली हो अरूले लेख्ने अरूको शैली हो तर उसको शैली यस्तो र उसको शैली यस्तो उसको माथि उसको तल भन्ने कुरा साहित्यमा कदापि रहन हुँदैन किनकि स्रष्टाले कुन समयमा कुन विचारमा कुन बेलामा कुन आवेशमा अथवा कुन भावनामा कुन परिस्थितिमा लेखेको हुन्छ त्यो पाठकले थाहा पाउँछ त्यस कारणले पाठकलाई पढ्ने अधिकार चाहिँ छ मन पराउने अधिकार पनि छ अनुसरण गर्ने अधिकार पनि छ तर गाली गर्ने अधिकार छैन विद्या अनामिका तिवारीको हर्पल हर क्षणको प्रकाशनको क्रममा पछि विद्याजीले भन्नु होला हामीहरू धेरैले साथ पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा दियौँ शिष्य हो शिष्य भनेर जानु जुन गर्छ सेवा त्यही शिष्य मान्नु भानुभक्तको यो प्रश्नोत्तरीबाट सच्चा शिष्य विद्या अनामिका हामी पाएका छौँ त्यही साहित्य सेवा गर्ने उहाँप्रति हार्दिक हार्दिक शुभकामनाका केही शब्द भन्छु पहिले रामायणको श्लोक भन्छु साहित्य लोककै लागि हो एक दिन नारद सत्य लोक पुगी गया लोको गरो हित भनी ब्रह्मा ताहि थिया पर्या चरणमा खुसी गराया पनि यो मुक्त हर्पल हर्षण लोकको हितको लागि आएको छ हामी त्यसरी नै बुझौँ उहाँप्रति दुई लाइन अनुष्टुपका श्लोक राख्छौँ त्यसपछि विद्या अनामिकालाई जन्म दिने आदरणीय आमा कृष्ण कुमारी र सबै आमाहरूप्रति समर्पण गर्दै आमा शीर्षकको कविता राख्छु अरू धेरै कुरा राख्दिनँ अलिकति मिल्छ कि मिल्दैन थाहा छैन श्रोता सावधाना भवन्ति दाया पाया फुलुन फुल बसन्त बाग भइरहोस् ऐश्वर्य साथमा तिम्रो सधैँ भरिरहिरहोस् छन्द भङ्ग छ विद्वान व्यक्तित्वले हेरिसक्नुभयो मतिर नलागोस् गाथमा रोग सुस्वास्थ्य रहनु तिमी नआओस् दुःख कोही बेला सधैँ सुखी हुनु तिमी मेरो आयु थपिदिन्छु हाम्रो आयु थपिदिन्छौ तिमी बाँच सधैँभरि सुख शान्ति र समृद्धि रहोस् आँखा वरिपरि अन्तिम श्लोक सदिच्छा पूर्ण हुन् सारा गर्दछौ वन्दना जन्मको दिनमा हाम्रो यही छ शुभकामना जन्मको दिनमा हाम्रो यही छ शुभकामना आमा जसले जन्म दिनुभयो कृष्ण कुमारी र सबै आमाहरूप्रति समर्पण यो आमा शीर्षकको कृपया अलिकति शान्त रहनु म आग्रह गर्छु आमा हुन् सर्वोत्कृष्ट आमा दिव्य स्वरूप हुन् विवेक शक्ति हुन् आमा आमा देव समान हुन् आमा हुन् ज्ञान की ज्योति आमा हुन् काव्य मञ्जरी श्रद्धा की मूर्ति हुन् आमा आमा हुन् स्नेह निर्झरी ममता की प्रतिमूर्ति आमा प्रेम कुमार दक्षिण आमा संतान का साझा इतिहास बनाउछिन् मैना चाहिँ पग्लदै आमा